भोलि एक दिन क्लास छोड्नु है त? हुन्छ सर। भोलि छोरी मान्छेहरू के कार्यक्रम हुन्छ है ल। आज मैले नयाँ च्याप्टर सुरु गरेँ, कमन स्टक एन्ड इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेस होइन। सबभन्दा पहिले फिचर्स अफ कमन स्टक। पहिलो छ द भ्यालु अफ कमन स्टक या प्राइस, जो चाहिँ फिक्स्ड हुँदैन है। हेर्ने हो भने प्राइमेरी मार्केटमा हामी एप्लाई गर्दा 100 रुपियाँ लगभग फिक्स हुन्छ, तर कुनै कुनैको 50 रुपियाँ पनि छ है नेपालमै। तर कमन स्टक प्राइमेरी मार्केटबाट इस्यु भइसकेपछि सेकेन्डरी मार्केटमा जब सेल हुन्छ नि, यसको भ्यालु चाहिँ फिक्स्ड हुँदैन। डिमान्ड सप्लाईदेखि लिएर इकोनोमिक कन्डिसन या कुनै न्युजहरूले गर्दा सेयरको भावमा असर पर्छ। नेपाल राष्ट्र ब्याङ्कले के निकालेको थियो मोनेटरी पोलिसी, घटे अस्ति 108 घट्यो। त्यसै फेरि अर्थमन्त्रीले त्यसको भोलिपल्ट फोन गर्यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई, 160 ले बढ्यो, हिजो फेरि 40-42 ले घट्यो। त्यहाँ सेयरको भ्यालु चाहिँ फिक्स्ड हुन्छ भन्ने छैन। भोटिङ राइट, प्रत्येक सेयर होल्डरले उसको रहेको सेयर संख्याको आधारमा बोर्ड मेम्बर सिलेक्सन गर्दाखेरि भोट हाल्न पाउँछ। यदि कुनै सेयर होल्डर भोट हाल्न जान भ्याउँदैन या पर्दैन भने उसले आफूसँग रहेको भोटिङ राइट लिखित रूपमा अरूलाई ट्रान्सफर गर्न सक्छ। त्यसलाई प्रक्सी भन्छ। जे पनि भोट हाल्न पाउँछ। यदि कोही हाल्दैन भने उसँग रहेको सेयर संख्याको आधारमा उसले हाल्नु पर्ने भोट अरूलाई ट्रान्सफर गर्न सकिन्छ। रिसिभिङ पेरियोडिक डिभिडेन्ड, पेरियोडिक भन्नाले इयरली बुझाए, क्वार्टरली दिँदैन, इयरली दिन्छ। चाहे त्यो क्याशको रूपमा होस् या सेयरको रूपमा। यदि कुनै कम्पनीले सेयर दिन्छ भने फ्री अफ कस्टलाई भन्छ के त बोनस सेयर है। दुईटैमा चाहे क्याश डिभिडेन्ड होस् या बोनस सेयर होस्, ट्याक्स लाग्छ 5% है। अर्को छ लिमिटेड लायबिलिटी। कथन कदाचित कम्पनी डुब्यो, लिक्विडेसनमा गयो भने कुनै व्यक्तिले त्यो कम्पनीको सेयरमा लगानी गरे जति रकम डुब्छ, बाँकी उसको सम्पत्तिमा कसैले पनि हक अधिकार जताउन पाउँदैन। तर यदि पार्टनरशिप कम्पनी छ, एबिसी 3 जना मिलेर पार्टनर बिजनेस गरे, यदि बिजनेस डुब्यो भने ती 3 जनाको बाँकी सम्पत्तिमा पनि हक अधिकार लाग्छ। जबकि कमन स्टकको केसमा जति सेयरमा लगानी गरेका छौँ त्यति मात्र डुब्ने हो, बाँकी चाहिँ डुब्दैन। प्रफिट र रिस्कको रिलेसन, कुनै पनि कम्पनीको रिस्क अनुसार जब रिस्क बढ्दै जान्छ प्रफिट पनि के हुन्छ त बढ्छ। यानि कि प्रफिट र रिस्कको बिचमा पोजिटिभ रिलेसनसिप हुन्छ। यी भए फिचर्स अफ कमन स्टक। कोही कन्फ्युज छौ यहाँ? छैन सर। ल है, अब जाउँ राइट्स एन्ड प्रिभिलेज अफ कमन स्टक होल्डर। पहिलो के छ त डिभिडेन्ड राइट। जतिसुकै कसैले कम लगानी गर्न सक्छ, कसैले बढी लगानी गर्न सक्छ। बढी लगानी गर्नेले बढी डिभिडेन्ड पाउला, कम लगानी गर्नेले कम डिभिडेन्ड पाउला। प्रत्येकले चाहिँ पाउनु पर्ने हक अधिकार के हो त डिभिडेन्ड। त्यो डिभिडेन्ड पाउने हक अधिकार सबैको हुन्छ। कुनै सेयर होल्डरलाई दिने, कुनै सेयर होल्डर नदिने त्यो हुँदैन। यदि अहिले तिम्रो सेयरमा कारोबार गर्छौ, डिभिडेन्ड यदि छ भने क्याश डिभिडेन्ड या बोनस सेयर है हामी लिन जानु पर्दैन, हाम्रो खातामा जम्मा हुन्छ। लगभग 1-2 दिनभित्र सबैको खातामा जम्मा भइसक्छ। जसको बढी सेयर छ उसलाई दिने, कम सेयर वालालाई नदिने, त्यो भन्ने कुरा हुँदैन। दोस्रो छ एसेट राइट है। कम्पनी यदि लिक्विडेसनमा गयो भने सबैलाई तिरोतारो तिरिसकेपछि बाँकी रहेको सम्पत्तिमा सबै सेयरहरुको अधिकार लाग्छ। तेस्रो छ भोटिङ राइट, भोट हाल्ने। कुन बेला त बोर्ड मेम्बरहरु सिलेक्सन गर्दाखेरि भोट हाल्ने अधिकार सबको हुन्छ।
त चाहिँ कम लगानीकर्ता होस् नहाल, म बढी लगानीकर्ता म हाल्छु भन्ने होइन। तर अहिले चलन चल्तीमा के चलिरहेछ भने तिमीलाई भनिदिन्छु, यो चाहिँ कानुनी रूपमा होइन। कुनै कम्पनीको यदि बोर्ड मेम्बर सिलेक्सन हुँदैछ भने त्यो बोर्ड मेम्बरमा कसैलाई जाने इच्छा छ भने उसले प्राय ब्रोकरहरू कहाँ गएर पत्ता लगाउँछ कसको को सेयर होल्डर छन् है। यदि मसँग 1000वटा सेयर छ भने प्रमाणित गरेर दियो भने उसले त्यो 1000वटा सेयरको भोट लिनको लागि उसले मलाई थोरै पैसा, हजुर के जान्नुहुन्छ हामी उठ्ने पक्षमा छौँ, त्यहाँ तपाईँ बरु 3 रुपियाँ गोटा या 5 रुपियाँ गोटाले 5000 लिनुहोस्, नबोल्नुहोस्, बरु प्रोक्सी चाहिँ हामीलाई दिनुहोस्। त्यसै त्यो भोटिङ राइट किनबेच पनि हुन थाल्छ है आजकल, जुन चाहिँ गैर कानुनी हो भए पनि गर्ने के है। कसैलाई हुन्छ नि बोर्ड मेम्बर जाने इच्छा एकदमै, त्यस्ताले चाहिँ ब्रोकरहरूका मिटिङ हुने बेलाभन्दा 2-4 दिन अगाडिदेखि एकदम सल बनाउन थाल्छन्, त्यसलाई भन्छ प्रोक्सी है। चौथो छ प्रिम्टिभ राइट। प्रिम्टिभ भनेको अग्राधिकार है। जस्तै गुरुङहरूतिर हुन्छ अग्राधिकार मामाचेलोको भने जस्तै यहाँ पनि कमन सेयर होल्डरको कम्पनीले यदि सेयर इस्यु गर्दैछ भने त्यसमा लगानी गर्ने अग्राधिकार हुन्छ कसको त कमन सेयर होल्डरको। तर दुई किसिमको सेयर हुन्छ है। त्यसरी यदि कम्पनीले राइट सेयर इस्यु गर्दैछ भने एक्जिस्टिङ सेयर होल्डरले मात्र हाल्ने हो, अरू व्यक्तिले हाल्न पाउँदैन। यदि राइट नहालेर बाँकी रहेको सेयर छ भने त्यो चाहिँ लिलामी बिडमा जान्छ, त्यसमा हाल्ने नहाल्ने अलग कुरा हो। तर राइट सेयर छ भने एक्जिस्टिङ सेयर होल्डरले मात्र हाल्न पाउँछ, अरूले पाउँदैन, त्यसलाई भन्छ प्रिम्टिभ राइट। यदि फर्दर पब्लिक अफरिङ एफपीओ, एफपीओ भनेको 100 रुपियाँको सेयर हो है। त्यो 100 रुपियाँको सेयरमा 200 रुपियाँ प्रिमियम थपेर यदि 300 मा कम्पनीले बेच्दैछ भने त्यसमा अग्राधिकार या प्रिम्टिभ राइट ओन्ली सेयर होल्डरको हुँदैन, जो सुकैले पनि हाल्न पाउँछन् है त। जस्तै शिवम सिमेन्टको 300 रुपियाँ बेचा थियो नि, त्यो 300 मा जेनरल पब्लिक जसले पनि हाल्न पायो, त्यो एफपीओ है। त्यसमा ओन्ली सेयर होल्डर होइन, कुन बेला सेयर होल्डर मात्र हाल्न पाउँछ भने राइट सेयर दिएको खण्डमा। यी भए राइट अफ कमन सेयर होल्डर। क्लियर छ? कुनै कन्फ्युजन? बुझेछ है? ल जाऊ एडभान्टेज एन्ड डिसएडभान्टेजमा। पहिलो छ एडभान्टेज अफ कमन सेयर है। पहिलो एडभान्टेज के भने लिमिटेड लायबिलिटी। लगानी गरिदियो नाफा भए खाने, यदि घाटामा गयो भने त्यो आफूले लगानी गरेको सम्पत्ति मात्र डुब्ने हो सेयरमा, बाँकी अरू सम्पत्ति डुब्दैन। त्यसकारण यसको लायबिलिटी के हुन्छ त लिमिटेड, अप टु इन्भेस्टमेन्ट ओन्ली। अफर अ हायर अर्निङ पोटेन्सियल। कमन स्टक होल्डरहरूलाई अर्निङ हाई हुन सक्छ, हुने चान्सेस हुन्छ। किनभने कुनै एउटा व्यक्तिको स्रोत साधन त सीमित हुन्छ, उसले त्यही सीमित स्रोत साधन युज गरेर बिजनेस गर्ने हो भने लिमिटेड बिजनेस हुन्छ। तर त्यस्तै विभिन्न व्यक्तिहरूले पैसा लगानी गरेर सेयरमा ठुलो यदि कम्पनी खोल्ने हो भने उसको अर्निङ पोटेन्सियल के हुन्छ त हाई हुन्छ, किनभने कम्पनीको साइज नै के हुन्छ हाई हुन्छ। जस्तै युनिलिभर छ भने युनिलिभरको सेयरको भ्यालु एकदमै हाई छ, किनभने उसको लगानी ओन्ली 25 करोड हो, नाफा अरबमा हुन्छ क्या है। त्यसकारण एउटा सेयर 100 रुपियाँमा जसले सेयर किनेको थियो सुरुमा, उसले अहिले प्रत्येक वर्ष डिभिडेन्ड, यो पालि डिभिडेन्ड कति पाउँदैछ थाहा छ? 650 रुपियाँ है। भने किन भने उसको अर्निङ पोटेन्सियल के छ त हाई छ। त्यो जस्तो अरू कम्पनी छैन नि त। फेयर एन्ड लभली केहरू उत्पादन गर्छ, साबुन ताबुन इत्यादिहरू हो है। त्यसो छ इजिली पर्चेज कमन स्टक अन भर्चुअली एनी ट्रेडिङ प्लेटफर्म। भने हामी कमन स्टक इजिली किन्न सक्छौँ। अहिले हामीले प्राइमेरी सेयरमा एप्लाई गर्नु पर्दा लाइन बस्नु पर्दैन, घरबाटै किने भयो। यसो मोबाइल टक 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 हाल्यो, भाग्यमा छ भने परिहाल्छ, नभए पर्दैन। यदि सेकेन्डरीमा हो भने ब्रोकर कहाँ पनि गइराख्नु पर्दैन, हामी घरबाटै पनि अनलाइन ट्रेडिङ गर्न सक्छौँ है। यति मात्र होइन, यदि हामीसँग विदेशी डलर कार्ड छ भने, डलर कार्ड है
छ भने विदेशी सेयरहरू पनि घरै बसी बसी किन्न चाहिँ सकिन्छ। त्यसैले यो किनबेच चाहिँ के छ त सजिलो छ। कमन स्टक्स क्यान प्रोभाइड डिभिडेन्ड, डिभिडेन्ड दिन्छ है। कमन स्टक क्यान बी ट्रेड इन द भेराइटी अफ वेज, विभिन्न किसिमले किनबेच गर्न सकिन्छ। यु विल गेट टु टेक एडभान्टेज अफ ग्रोइङ इकोनोमी है। कुनै इकोनोमी ग्रो भइरहेछ भने त्यसमा हामीले सिंगल लगानी गर्न सक्दैनौँ भने ग्रुपमा लगानी गरेर सेयरमा लगानी गरेर त्यो ग्रोइङ इकोनोमीलाई हामीले ग्र्याब गर्न सक्छौँ। इट इज द बेस्ट वे टु गेट अहेड अफ इन्फ्लेसन प्रोब्लम। इन्फ्लेसन प्रोब्लम भयो भने के हुन्छ, सामानको भाउ बढ्छ, पैसाको भाउ घट्छ भने त्यो बेला हामीले त्यसलाई सेयरमा लगानी गरिदिएर है त्यो इन्फ्लेसनबाट जोगिन सक्छौँ। यु क्यान लिभरेज द भ्यालु अफ कमन स्टक एज कोल्याट्रल है। हामीसँग यदि कुनै कम्पनीको सेयर छ भने त्यसलाई एज अ कोल्याट्रल ब्याङ्कमा राखेर लोन झिक्न चाहिँ पाइन्छ। जस्तै नेपालमा अहिले अलिक टाइट गर्दै छ, कमन सेयर एज अ कोल्याट्रल राखेर कति झिक्न पाइन्छ त 12 करोड, त्यो पनि 3टा ब्याङ्कबाट म्याक्सिमम 4 करोड। यसले गर्दाखेरि सेयर कहिले भाउ बढ्छ कहिले घट्छ, अर्थमन्त्री फोन गर्यो बढ्छ है। त्यो चाहिँ अहिले नेपालमा सीमा तोक्दिएको छ, कति त एउटा व्यक्तिले 12 करोडसम्म मात्र लोन लिन पाउँछ, त्यो पनि 3टा ब्याङ्कबाट इक्वली अप टु 4 करोड है त। इट इज पोसिबल टु बाई एन्ड सेल कमन स्टक अराउन्ड द वर्ल्ड, कि विश्वमा जहाँ पनि किनबेच गर्न पाइन्छ, तर नेपालको हकमा नेपाली नागरिकले मात्र सेयरमा लगानी गर्न पाउँछ। सेकेन्डरीमा है प्राइमेरी सेयरमा चाहिँ विदेशी जोइन्ट स्टक कम्पनीहरू आएर नेपालमा डेभलप गर्नको लागि तिनीहरूले त सेयर लगानी गर्न पाउँछन्, तर केमा त प्राइमेरीमा। सेकेन्डरीमा किनबेच गर्नको लागि डिमेट खाता खोल्नु पर्यो, डिमेट र एकाउन्ट खाता हुनु पर्यो। त्यो एकाउन्ट खाता र डिमेट खाता हुनको लागि के त नेपाली नागरिक हुनै पर्यो, तर विश्वमा जहाँबाट पनि किनबेच गर्न पाइन्छ है त। 30 एडभान्टेजमा जाउँ। यु आर द लास्ट पर्सन टु गेट पेड ड्युरिङ अ कम्पनी लिक्विडेसन है। कुनै कम्पनी यदि लिक्विडेसनमा जाँदैछ भने पहिले अरूलाई तिर्तारो गर्नुपर्ने रकम तिर्छ। जस्तै डेप्ट होल्डरलाई, प्रिफरेन्स सेयर होल्डरलाई, इम्प्लोइहरूलाई, अनि मात्र बाँकी रहेको बचे खुचेकोमा हाम्रो हक लाग्छ। जे जति सम्पत्ति बाँकी रहन्छ नि त्यसलाई दामासाईले सेयर होल्डरलाई बाँड्छन्। यदि रहेन भने हामीले पाउँछौँ भने कुनै ग्यारेन्टी छैन। यु डोन्ट ह्याभ मच कन्ट्रोल ओभर योर इन्भेस्टमेन्ट। हामीले सेयरमा लगानी गरिदिन्छौँ, त्यो सेयरको पैसा जान्छ कम्पनीमा, कम्पनीको सिइओले त्यसलाई इन्भेस्ट गर्छ या के गर्छ, हामीले त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। त्यसलाई कन्ट्रोल गर्ने एउटै मेकानिजम छ, त्यो बोर्ड मेम्बर। बोर्डले चाहिँ डिसिसन गरिदिएर त्यसलाई चाहिँ सिइओलाई कन्ट्रोल गर्न सक्छ। तर सिम्पल एउटा सेयर होल्डर भएर मैले सिइओलाई कन्ट्रोल गर्छु या गाली गर्छु या के भन्छु भन्न चाहिँ पाइँदैन है। हामीले धेरै कम्पनी सेयरमा लगानी गरेका छौँ भने हाम्रो पोर्टफोलियो एक दिनमै धेरैले घटबढ पनि हुन सक्छ। जस्तै मलाई लाग्छ यदि यही तरिका रह्यो, जस्तै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर एमालेको हो, जसलाई ओलीले नियुक्ति गरे हो, अर्थमन्त्री के को हो त माओवादीको। माओवादी र एमाले अहिले पहिले मिलेका थिए, अहिले फुटेर त तिनीहरूको कन्फ्लिक्ट छ हो। यो कन्फ्लिक्ट यदि रहिरह्यो भने कसको कसको बिचमा त गभर्नर र अर्थमन्त्रीको बिचमा हो नि। यति मान धेरै मान्छेहरू नेपालमा सुसाइड गर्छन् जसले सेयरमा लगानी गरेका छ नि, किनभने एक दिन नै लाखौंको घाटा लाग्छ क्या। भने लोन लिएर सेयर किनेको छ, घटै छ है, कहाँबाट ब्याज दिने कहाँबाट सामा तिर्ने है। तिमीले सुनेको छौ छैन होइन, स्वयम्भूमा एउटा कारभित्र चाहिँ मान्छे सुसाइड गरेको मान्छे भेटेको थियो 2-3 वर्ष अगाडि होला, ऊ पनि यही सेयरकै कारणले हो। अनि त्रिशुलीमा हाम फाले त परिवार सहित बुढाबुढी 2टा बच्चा, त्यो पनि सेयरमै घाटा खाएर हो। त्यसकारण
एक दिनमै धेरै मात्रा धेरै पैसालाई घट्न पनि सक्छ। Companies are not required to pay dividend on common stock. कम्पनीले डेप्ट होल्डरलाई इन्ट्रेस्ट तिर्नै पर्छ एट अ फिक्स रेट, प्रिफर्ड सेयर होल्डरलाई डिभिडेन्ड दिनै पर्छ एट फिक्स रेट। तर हामी यदि कमन सेयर होल्डर छौँ भने हामीलाई डिभिडेन्ड दिन्छ भन्ने ग्यारेन्टी छैन। यदि कम्पनी नाफामा छ, त्यो नाफा अन्त इन्भेस्टमेन्ट गर्नु पर्ने छ भने कम्पनीले सुरुमा इन्भेस्ट गर्छ, हामीलाई डिभिडेन्ड दिन्छ भने छैन। बोनस सेयर देला, क्याश डिभिडेन्ड चाहिँ दिन सक्दैन। तर यो नमान, यदि कम्पनीले हामीलाई डिभिडेन्ड दिएन, बोनस सेयर दियो भने सेयरको भाउ बढ्छ, हामी सेयर बेचेर पनि पैसा कन्भर्ट गर्न सक्छौँ नि। त्यहाँ लौजा यसले डिभिडेन्ड दिएन के खाएर बाँच्ने भन्ने होइन। त्यहाँ हाम्रो सेयरको भाउ बढ्छ। यदि 1000 किताब छ 50 किताब बेच्दियो, के फरक पर्छ र? भाउ बढ्यो है। इट क्यान टेक टाइम टु जेनेरेट सिग्निफिकेन्ट गेन्स है। हामी कुनै कम्पनीको सेयरमा लगानी गरेका छौँ भने आजको भोलि नै रिटर्न दिन्छ भने छैन, केही सर्टेन टाइम लाग्छ। जस्तै नेपालकै कन्टेक्स्टमा हेर्ने भने 2 वर्षबाट न सेयरको भाउ बढ्या हो है। त्योभन्दा अगाडि कन्टिन्यू 4 वर्ष त्यो 1100 1200 को सेरो फेरो वरिपरि मात्र नेप्से घुमिया थियो क्या। जसले त्यो बेला किनेर होल्ड गर्यो, अहिले नाफा कमायो, बेच्यो है। त्यसकारण हामीले कमन स्टकमा लगानी गर्दैमा इमिडिएटली या 1 वर्षमै रिटर्न हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसलाई सहन सक्नु पर्यो, होल्ड गरेर बस्न सक्नु पर्यो है। त्यही भएर मैले कसैलाई विद्यार्थीहरूलाई सेकेन्डरी मार्केटमा खेल भनेर भन्दिनँ, बरु प्राइमेरीमा खेल। अर्को छ इन्भेस्टिङ इन कमन स्टक क्यान बी एन इमोसनल रोलर कोस्टर एट टाइम है। कमन स्टकमा लगानी गर्ने जुन हुन्छ नि, कतिजना इमोसनली लगानी गर्छन् क्या। तिम्रो ब्रोकर कहाँ गएको छौ छैनौ अलग कुरा हो है। न प्राय त्यहाँ हेर्नु लेडिजहरू हुन्छन्, सबै लेडिज होइन, कोही कोही लेडिज कस्तो हुन्छ नि, ए फलालो दिदीले त किन् यति कि त म पनि किन्छु, किन्दै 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 भन्छन् क्या। उसलाई त्यो कम्पनीको बारेमा, फाइनेन्सियल पोजिसनको बारेमा, इपिएस को बारेमा केही पनि थाहा छैन, अर्काको लैलैमा लाग्छ र त्यस्तै मान्छेहरू चाहिँ डुब्छन् क्या। अर्को, यु विल फेस हाई लेभल अफ प्रोफेसनल कम्पिटिसन when investing in common stock. प्राइमेरी मार्केटमा प्रोफेसनलिजम चाहिन्न। घरे बसी बसी 1000 रुपियाँ ब्याङ्कमा छ भने 10 किताबको लागि एप्लाई गरे जुनसुकै कम्पनीमा पनि ठिक हो। तर यदि सेकेन्डरी मार्केटमा जाने हो भने प्रोफेसनलिजम चाहिँ चाहिन्छ है। यदि प्रोफेसनलिजम छैन भने त्यो लगानी गरेको डुब्न पनि सक्छ। जस्तै तिमीले कति न्युजहरू पढ्छौ, कति पढ्छौ थाहा छैन होइन। गोर्खा विकास ब्याङ्क भन्ने थियो, त्यसको फटाइको कारणले त्यसलाई खबाट ग वर्ग गोर्खा फाइनेन्समा कन्भर्ट गरिदियो नेपाल स्टेट ब्याङ्कले पहिले है। अब गोर्खा फाइनेन्स अहिले भएको छ, त्यही ब्याङ्कबाट 3 करोड कसैले बिना धितो बिना यो लोन झिक्यो। त्यसमा एउटा माडवाडी पनि के अग्रवाल छ, एउटा कांग्रेसी नेताको छोरो छ, अर्को 3 वर्ष जेल बस्या यस्तै इन्भेस्टर छ। 3 करोड रुपियाँ लोन झिके, त्यही पैसा त्यो कम्पनीको सेयरमा लगानी गरे, धेरै सेयर आफूले किन्ने, त्यसलाई कर्नरिङ भन्छ। यसरी सेयर किनेर आफूसँग स्टक राख्ने अनि थोरै महँगो भाउमा बेच्ने हो। यस्तो इन्टरनल कुराहरू थाहा पाइएन र लैलैमा लागेर किन्न थाल्यो भने मान्छे डुब्छ। जस्तै सिम्पल एउटा कम्पनी दिन्छु ल, शिवम सिमेन्टले पहिलो वर्ष 15 रुपियाँ डिभिडेन्ड दियो, दोस्रो वर्ष 25 रुपियाँ डिभिडेन्ड दियो। त्यो सेयरको प्राइस 1500 छ भने 25 रुपियाँ क्यास डिभिडेन्डले तिम्रो 1500 लगानी उठ्न कति वर्ष लाग्छ भन त? 1560 वर्ष हो। यस्ता कुराहरू चाहिँ ख्याल। अब बोनस सेयर दिँदो रहेछ कि क्यास डिभिडेन्ड दिँदो रहेछ कि दुइटै दिँदो रहेछ, कुन चाहिँ बढी दिँदो रहेछ त्यो चाहिँ ख्याल गर्ने क्या। 4-5 वर्षको पुरानो ट्रेन्डहरू हेर्ने। नयाँ इन्भेस्टरले सेकेन्डरी मार्केटमा बुमको बेला छिर्दा अप्ठ्यारो पर्न सक्छ।
त्यहाँ प्रोफेसनल चाहिँ हुनै पर्छ या नलेज हुनुपर्छ। कोही कन्फ्युज छ कुनै? सर छैनौ?
आज ढिलासम्म क्लास लिनुभयो क्या हो? हेलो, रिसर्च ढिलासम्म क्लास ल्यायो क्या? भएन सर आज रिसर्च। अनि रिसर्चको क्लास कसले रन गरिरहेको थियो र? हजुर रिसर्चको क्लास त कसले रन गरे जस्तो लाग्छ? खोइ खोलेर बसे होला, क्लास त भएन। किन? खै सर एक्जाम छ आउनु क्या? भएको छैन। मैले पनि अघि खोलेको, खोल्दै 10 मिनट पछि बल्ल खोल्यो अहिले। ल है त, आज पनि के चाड हो र? अघिल्लो सेक्सन आएन कोही? होइन सर आज त 30 त हिजो हो, आज नभई हो क्या? आएन अर्को सेक्सन? हाम्रो त सक्यो। सक्यो? ल ठिकै छ है त। कमन स्टक मार्केट है, इक्विटी सेयरहरू बेच्ने मार्केट दुईटा हुन्छ युजुअल्ली। तेस्रो पनि छ, तेस्रो चाहिँ भनिदिउँला मात्र होइन। पहिलो छ प्राइमेरी मार्केट। A primary market is a source of new securities, often on an exchange. It's where companies, government, and other groups go to obtain financing through debt-based or equity-based securities. यो इक्विटी भएकोले इक्विटी बेस्ड मात्र बुझ है। डेप पनि सुरुमा इस्यु गर्दाखेरि 1000 रुपैयाँमा इस्यु गर्छ, त्यसलाई पनि प्राइमेरी मार्केटै भन्छ है। तर कुनै कुनै कम्पनीले 10 रुपैयाँ गोटाले पनि बेचेर हुन्छ। इन्भेस्टमेन्ट कम्पनीहरूले अस्ति मेगा कसको थियो क्या र है। प्राइमेरी मार्केट आर फेसिलिटेटेड बाय अन्डरराइटिङ ग्रुप्स consisting of investment bank that set a beginning price range for a given security and observe its sales to investors है। अन्डरराइटिङ ग्रुप या इन्भेस्टमेन्ट ब्याङ्क्सहरू मार्फत प्राइमेरी मार्केटको सेयरहरू इस्यु गर्न सकिन्छ। जस्तै इन्भेस्टमेन्ट ब्याङ्क छ, त्यो इन्भेस्टमेन्ट ब्याङ्क भनेको सेयर बेच्ने ब्याङ्क होइन है। इन्भेस्टमेन्ट ब्याङ्क छ तर यसको सेयर बेच्ने अर्को इन्भेस्टमेन्ट कम्पनी छ जुन चाहिँ राजदरबारको कर्नरमा छ क्या? देखा छौ? राजदरबार त्यो हामी जमाबाट अगाडि गयो भने है, त्यहाँनिर छ भने त्यस्तो कम्पनीहरूले अरू कम्पनीको सेयरहरू बेचिदिन्छ, त्यसलाई भन्छ इन्भेस्टमेन्ट ब्याङ्क है। जसले बिगिनिङ प्राइस रेन्जको लागि इन्फर्मेसनहरू दिन्छ कम्पनीलाई कि 100 रुपैयाँको सेयर 100 मै बिक्री हुन्छ कि त्योभन्दा बढीमा कि कममा। जस्तै शिवम सिमेन्टको सेयर 400 मा पहिले इस्यु गर्ने भनेको थियो, तर पछि गएर 400 होइन, कतिमा गएर 300 मा। जाउँ अर्को सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केट भनेको once the initial सेल इज कम्प्लिट भनेको सुरुमा पब्लिकलाई बेच्दाखेरि त्यो बेच्ने काम कम्प्लिट भइसक्यो। फर्दर ट्रेडिङ इज कन्डक्टेड अन द सेकेन्डरी मार्केट है, वेयर द बल्क अफ एक्सचेन्ज ट्रेडिङ अकर्स इच डे है। सेकेन्डरी मार्केट भनेको अहिले सिंहदरबार अगाडि छ, थाहा छ? देखा छौ? वाणिज्य ब्याङ्कको त्यो बाटो हुँदै अगाडि गयो भने एउटा खोल्सो आउँछ, खोल्सोको साइडमा छ, त्यहाँनिर किनबेच हुन्छ सेकेन्डरी मार्केटमा। तर हामीलाई त्यहाँभित्र छिर्न दिँदैन है, बिना कार्ड होल्डर कुनै ब्रोकरको इत्यादिले हामीलाई छिर्न दिँदैन। यदि कलेजले लेटर बनाएर भिजिटिङ गराउन लग्यो भने अलग कुरा हो, यतिकै हामी चाहिँ छिर्न पाउँदैनौँ। तर हामीलाई यदि त्यो मार्केटमा सेकेन्डरी मार्केटमा किनबेच गर्नु पर्यो भने डिम्याट खाता खोल्ने, कुनै ब्रोकरको मेम्बर बनेर ब्रोकर मार्फत किनबेच गर्न चाहिँ पाइन्छ। र ब्रोकरले किनबेच गर्ने बाद उसले कमिसन चाहिँ लिन्छ है, 0.5% भन्दा बिलो छ। जस्तै 1 लाखको सेयर किनबेच गर्यो भने 500 रुपैयाँ माइनस हो, 500 रुपैयाँ तिर्नु पर्दैन। जम्मा त 500 भन्दा बढी पनि हुन सक्छ त्यो ट्रान्सफर यताउता हैन, तर 500 लगभग कमिसन तिर्नुपर्छ कसलाई त? ब्रोकरलाई। र त्यो पैसा तिरेपछि 3, 4, 5 दिनमा हाम्रो खातामा सेयर आउँछ। अर्को
थर्डमा मैले देखाएको थिएँ त ओभर द काउन्टर मार्केट यसलाई भन्छ ओटिसी यो सुनेको छौ छैन सर छैन है भने सर। भर्खरै एक हजुर कतिखेर क्लास सुरु भएको म त जोइन गरेर अर्कोतिर बसेको थिएँ कि के हो खोइ के हो मैले भर्खरै नानी मैले पनि जोइन गर्दाखेरि जोइनै हुँदैन कनेक्ट हुन सकेन भन्यो बल्ल 10 मिनेट पछि बल्ल ढ्याक्कै खोल्यो फेरि सधैँ त तपाईँले जोइन हो मैले start क्यालेन्डरबाट गर्नुहुन्छ खोले हो ए त्यही त अर्को साथीले चाहिँ यहाँबाट खोलेको थियो टिम्सबाट अनि हामी चाहिँ म त्यहाँ चाहिँ जोइन बसिरहेको भएको उसकोमा खोइ होला खोइ म त क्यालेन्डरबाट खोल्छु 10 मिनेटसम्म खोलेन त्यही त अनि अलिकति माथिको देखाइदिनु होला सर अन्तिममा है यति हो यही सुरु गरेको छु नानी यही हो यही हो पहिलो स्लाइड ए हस् हस् त्यसो भए त ओभर द काउन्टर मार्केट ओटिसी भन्छ है भर्खरै सेवन इत्यादिका 2 जना जम्मा 3 जना भनौँ है 3 जना मध्ये 2 जनाले राजीनामा दिए 1 जना सस्पेन्डमा परे सुनेको छौ न्युज शेयर मार्केटका सुनेको छौ छैनौ सर सुनिरहेको छु ल भन त्यो कथा के हो सर त्यो कथा त त्यस्तो याद छैन सर याद छैन है तीन जना मध्ये है एकजना चाहिँ ग्लोबल आइमी को बोस हो ऊ पनि बोर्ड मेम्बरमा थियो उसको चाहिँ आफ्नै कम्पनीहरू छन् जुन चाहिँ सेकेन्डरी मार्केटमा ट्रेडिङ भइरहेछ भने उसको कन्फ्लिक्ट आउने भयो त्यसले उसले राजीनामा दियो ग्लोबल आइमी को फाउन्डर समथिङ अर्को साउथ भन्ने थरै साउथ नाम अगाडिको त्यति थाहा भएन साउथ भन्नेले पनि राजीनामा दियो अर्को एकजना ढुङ्गाना भन्ने म राजीनामा दिन्न भन्दै बसेको थियो है एउटा के छानबिन कमिटी बनायो नानी होइन मैले यता पढाउनुतिर ध्यान दिने यो गरेँ कता कता व्यस्त भएँ होइन त्यो मैले हेरिसकेको छ है त्यसले नघटाइकन त्यतिकै हाल्नु क्या घटाए पनि हुन्थ्यो मैले यसो सोचे होस् के घटाउने भर्टिकल राखे ठाउँ पुग्यो त होइन नानी तिमी नसकेर पेज ब्रेक गर्ने होइन यसो गर त्यसलाई अर्कै पेजमा यो गर अनि थेसिसको पेज एउटा खाली राख त्यो ठाउँमा त्यो पेज ब्लक त छिराइदिएर हुन्छ क्या र तिमीलाई जसै लाग्छ मिलाएर प्रिन्ट गरेर लिएर आऊ होइन छड्के सके राम्रो तर बोर्डर भन्दा बाहिर गएको त्यति राम्रो मान्दैन नानी तिमी कहाँ भन्ने प्रिन्ट गर्दाखेरि तिम्रो होस्टलबाट अलिक अगाडि गएपछि एसको कर्नर छ होइन कुना त्यो त्यो काले काले डल्ले डल्ले एकजना छन् न्यार हो है त्यसले चाहिँ दाइ यो मिलाइदिनुहोस् भन्दाखेरि मेरो त मिलाइदिन्छ होइन अब तिमीलाई भन्न सक्दिनँ है यो छड्के पारेर एक पेज यो गरिदिनु भनेर उसले चाहिँ गरिदिन सक्छ बुझ्यौ तर बोर्डरभन्दा बाहिर गएको नानी त्यति राम्रो चाहिँ होइन चल्छ त्यति चल्छ तिमी आफै गरेको होइन चल्छ है यसो म अहिले खाना खायो रे निस्किन्छु हाजिर गर्छु र म किर्तिपुर आफ्नो कामले जान्छु है यसो गर न तिमीलाई सिग्नेचर न चाहियो हो सिग्नेचर आजै लिए पनि हुन्छ बेलुकातिर यता खरिबुट यता हुन्छ नि लिए हुन्छ आइतबार तिमी फर्स्ट आवरमा गएर बुझाउन सक्छौ
बुझौ भने कलेजमै गएर भेट्नु पर्ने होइन म अहिले त्यही गएर प्रिन्ट निकालेर म रेक्टर अफिस जानु छ तिमी चाहिँ प्रिन्ट गर अनि म थेसिसको माथिको कर्मचारी भएर मलाई त्यस्तो थाहा हुन्न तिमी यसो गर खाना खायो जाऊ त्यहाँ मोटी मोटी डल्ली डल्ली दिदी छ होइन अनि उसँग बुझेर के हो के प्रोसेस हो उसँग बुझ सिग्नेचर गरिदिने काम मेरो बुझ्यौ ल तिमीले प्रिन्ट गरेर बेलुकातिर 3, 4, 5 बजेतिर फोन गरेर खरिबोट युनिक्लोकतिर हामी भेट्न सक्छौँ है त है ल तर माथि गएर बुझ पहिले अनि मात्र के हो प्रोसेस मलाई थाहा छैन है ल त्यो ढुङ्गामा भन्नेले रिजाइन गर्न मानेको थिएन होइन सरकार चेन्ज के छ मलाई थाहा भएन है तर उसमाथि चाहिँ छानबिन एउटा कमिटी बनाएर उसलाई सस्पेन्डमा अहिले हाल्यो त्यसमा अहिले नेप्से 7 मा चाहिँ हाकिम छैन सिनियर हाकिम छैन है खास कारण के हो भने एउटा सिमेन्ट कम्पनीले है प्राइमेरी शेयर इस्यु गर्ने पक्षमा थियो कि अब 1-2 महिनामा प्राइमेरी शेयर इस्यु गर्ने तर त्यो शेयर चाहिँ कतिमा त 700 चान्चुन है 600 रुपैयाँ प्रिमियम राखेर 700 चान्चुनमा यता पश्चिम नेपालको कुन एउटा सिमेन्ट हो उसले चाहिँ शेयर इस्यु गर्ने पक्षमा थियो तर त्यो कम्पनीको 10,000 किता ती 2 जना व्यक्ति ढुङ्गाना र साउदहरूले आफन्तको नाममा है स्टक एक्सचेन्ज भित्र एउटा मार्केट हुन्छ त्यो मार्केटबाट 10,000 किता उठाए म 10,000 को 1000 को लाख रुपैयाँ 10 लाख रुपैयाँ उठाए 2-4 महिनामै यदि त्यो 70 लाख हुन्छ भने त्यो फाइदा भएन र हो सर फाइदा भयो हो त्यो त्यसरी पोस्टमा बसेर है यदि बाहिरी मान्छे भावे मतलब हुन्न थियो अरु मान्छे भावे मतलब हुन्न थियो र अरूलाई दिन पनि थियो है त्यो त कम्पनीले त्यहाँका बोसहरूलाई खुसी पार्नको लागि 10,000 के त आफन्त कोही छोरीको नाममा कोही श्रीमतीको नाममा के नाममा चाहिँ किनेछन् जुन चाहिँ किन्न पाइन्न तर त्यसको क्वेशन सोध्दाखेरि उसले के जवाब दियो भने यो सेकेन्डमा भकै छैन त्यसकारण यो चाहिँ पाइन्छ भनेर भनेको चाहिँ होइन है यदि कुनै कम्पनीको माथिल्लो पोस्टमा बसेर उसले आफूलाई मात्र फाइदा पुग्ने डिसिजन लिन चाहिँ हुन्न जुन चाहिँ कानुनी बरखिलाफ हो त्यो कारणले गर्दा ती 3 जना त एकजनाको जुद्यो हैन उ पनि धेरै कम्पनीका शेयर होल्डर उसको कम्पनीको प्राइमेरी सेकेन्डरीमा इस्यु भइसकेको छ सेकेन्डरीमा किनबेच पनि हुन्छ भने उ चाहिँ त्यहाँ बोर्ड मेम्बर भयो भने उसले आफ्नो कम्पनीको हितमा त डिसिजन लिन सक्छ भनेर ग्लोबल आइमीले आफैले डिजाइन गर्यो है बाँकी दुईटा साउथले आफैले रिजाइन गर्यो तर ढुङ्गालाई दिन्न भन्दा उसलाई सस्पेन्ड हाल्यो किनभने तिनीहरूले ओभर द काउन्टर मार्केट ओटीसी मार्केटबाट आफन्तको नाममा प्राइमेरी शेयर इस्यु नगर्दै एउटा सिमेन्ट कम्पनीको 10,000 किता चाहिँ शेयर उठाएको थियो भने यसरी हामीले आफूले किन्न नचाहेको है राइट शेयरहरू इत्यादिहरू गएर ओटीसी भनेको स्टक एक्सचेन्ज भित्र है जुन सिंहदरबार अगाडि वाणिज्य बैंक भन्दा त्यो बाटो एउटा छ नि त्यो पुल मुनिबाट त्यो बाटोबाट अगाडि गने त्यो खोल्सोको साइडमा अलिकति भित्र छ त्यहाँ गएर मेरो यति किता शेयर बेच्नुस् या यति किता किन्नुस् भनेर हामी बेच्न सक्ने किन्न सक्ने मार्केटलाई भन्छ ओभर द काउन्टर मार्केट बुझ्यौ यसमा चाहिँ ब्रोकरको हात हुन्न सिधै स्टक एक्सचेन्जको हात हुन्छ र उसले चाहिँ कमिसन चाहिँ लिन्छ है यो त्यति नेपालको कन्टेक्स्टमा डेभलप भइसकेको छैन डेभलप चाहिँ दुईटै हो एउटा प्राइमेरी र सेकेन्डरी मार्केटमा कति भयो र 18-20 वर्ष त भयो डेभलप भएको है पहिले चाहिँ गाह्रो थियो अहिले त उही घरबाट बसेर पनि बेच्न पाइन्छ कन्फ्युजन छ कोही छैन सर methods of selling securities एउटा फर्स्ट छ पब्लिक अफरिङ एन इनिशियल पब्लिक अफरिङ or IPO
is an example of a security issued on the primary market. प्राइमेरी मार्केटमा इनिशियल पब्लिक अफरिङ जुन चाहिँ पार भ्यालु 100 मा बेच्ने गरिन्छ. An IPO occurs when a private company sells shares of stock to the public for the first time. पहिलोपल्ट a process known as going public. Public मा जाने. The process including the original price of the new share is set by a designated investment bank, hired by the company to do the initial underwriting for a particular stock. के भन्छ भने इन्भेस्टमेन्ट ब्याङ्क जसले चाहिँ हाम्रो शेयर इस्यु गरिदिन्छ नि उसले ओरिजिनल प्राइस चाहिँ सेट गर्छ भन्छ. तर नेपालको कन्टेक्स्टमा युजुअली इनिशियल पब्लिक अफरिङ आइपिओ भनेको 100 रुपैयाँमै हुन्छ. अहिले तिम्रो मध्ये धेरै जनाले आइपिओ मा भर्छ, घरमा बस्यो, मोबाइलमा ख्यास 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 हान्यो, 10 किता 1000 रुपैयाँ भने युजुअली चाहिँ 100 रुपैयाँको दरमा हुन्छ है. तर आइपिओ त्यो कम्पनीले इस्यु गर्न पाउँछ जुन चाहिँ कम्पनी प्रफिटमा गइसकेको छ है. यदि कम्पनी लसमै छ भने त्यो लस भएको कम्पनीले आइपिओ गर्न पाउँदैन. किनभने साधारण जनतालाई ठग्नको लागि घाटा खाएर 70 रुपैयाँको शेयर भएको छ त्यो 100 रुपैयाँमा बेच्न चाहिँ पाइन्न. एक्सेप्ट हाइड्रो पावर. हाइड्रो पावरमा चाहिँ बिजुली उत्पादन नगरिकन नाफा हुन्छ भने छैन. किनभने बिजुली बेच्ने हो है, बेचेपछि पैसा आउँछ. तर त्यसले है बिजुली नबेचिकन उत्पादन नगरिकन पनि आइपिओ इस्यु गर्न पाउँछ. आइपिओ युजुअली 100 रुपैयाँ हुन्छ. प्रिमियम थप्ने केस अर्को छ है. कति वर्षसम्म लगातार नाफामा गएको कम्पनीले मात्र प्रिमियम थपेर इस्यु गर्न पाउँछ. दोस्रो छ प्राइभेट प्लेसमेन्ट. प्राइभेट प्लेसमेन्ट भनेको दुई पार्टीको बीचमा एक आपसमा समझदारी भएर शेयरमा लगानी गर्छ भने त्यसलाई भन्छ प्राइभेट प्लेसमेन्ट. अदर टाइप्स अफ प्राइभेट अफरिङ फर स्टक्स इन्क्लुड प्राइभेट प्लेसमेन्ट and preferential allotment. Private placement allows companies to sell directly to more significant investors such as hedge fund and bank without making share publicly available. Preferential allotment offers shares to select investors at a special price not available to the general public. जस्तै तिमीहरूले पुरानो बसमा गएको छौ, कागजा त्यहाँ छ नि त्यो आर्मीको यो भन्दा भित्र हो, त्यहाँनिर एउटा ठुलो बिल्डिङ बनिरहेछ. त्यो अरबौंको बिल्डिङ हो. त्यसमा लगानी इन्भेस्टमेन्ट ब्याङ्कबाट लोन ल्याछ. जो त्यो लोन लिएर उसले सुरु गरेछ बिल्डिङ कति 16 तले कति तले भन्छ हैन. त्यो कम्पनीको शेयर मलाई पनि अफर आएको थियो 2-4 लाख किता किन्नुस्, कति किन्नुहुन्छ किन्नुस् हैन. तर 10% प्रिमियममा, यानी कि 100 रुपैयाँको शेयरलाई कति तिर्नु पर्छ 110 रुपैयाँ. कति तला के बिल्डिङ के पार्किङ अनि कति पसल के प्रति वर्ष यति इन्कम हुन्छ भन्ने कुरा गरेको थियो. मैले लगानी गरिन किनभने त्यो जुन सुरुवात गर्ने व्यक्ति छ नि त्यो व्यक्ति भने हाम्रो झापाली फटे हो, जसले चाहिँ त्यो के रे खुला मञ्चमा के टरासरा बनाएर बेचेको थियो नि त्यही व्यक्ति हो. त्यो माथि मलाई विश्वास लागेर मैले गरिन भने यसरी दुई पार्टीको बीचमा कम्प्रोमाइज भएर रेट फिक्स गरेर शेयर लगानी गरिन्छ है, त्यसलाई भन्छ प्राइभेट प्लेसमेन्ट. है त क्लियर छ. अर्को राइट अफरिङ. राइट अफरिङ भनेको राइट अफरिङ इस्यु परमिट्स companies to raise additional equity through the primary market after already having security enter the secondary market. Hey, हामीले एडिशनल इक्विटी क्यापिटल चाहियो भने शेयर मार्केटमा किनबेच सुरु भइसकेपछि पनि हामी इस्यु गर्न सक्छौं. Current investors are offered prorated right based on the shares they currently own. भनेको अग्रिम अधिकार है के को आधारमा त तिनीसँग अहिले भएको शेयर संख्याको आधारमा. यदि थप एडिशनल शेयर इन्भेस्ट गर्न पाउँछ भने त्यसलाई भन्छ
राइट भनेको एक्जिस्टिङ सेयर होल्डरलाई उसले ओन गरेको सेयरहरूको संख्यामा प्रोरेटेड बेसिसमा लगानी गर्न पाउँछ भने त्यसलाई भन्छ राइट अफरिङ। यसमा नयाँ सेयर होल्डरले पाउँदैन, दुईटै सेयर होल्डरले पाउँछ। सेयर होल्डर दुई किसिमको हुन्छ, एउटा प्रोमोटर अर्को पब्लिक। प्रोमोटर होस् या पब्लिक होस्, दुवै किसिमको सेयर होल्डरले एक्जिस्टिङ सेयर संख्याको आधारमा यदि इन्भेस्ट गर्न पाउँछ भने त्यसलाई भन्छ राइट अफरिङ। क्लियर छ? कन्फ्युजन छ? नो अब यो सर। राइट अफरिङको एनालाइसिस अफ राइट अफरिङ भन्ने हिसाब छ है, मैले हिसाब गरेको छैन। के गर्नु भोलि गरौँ? म त कन्फ्युजन आज पहिलो सेक्सन आएन, तिम्रो आउँदैन भनेर बनाउँदै बनाएन। सर एकचोटि फेरि भन्नु न यो राइट अफरिङको। राइट अफरिङलाई मैले नानीको रेग्मी रहेछ, अन्यथा कोहीसँग मेल खाएको खण्डमा यसलाई अन्यथा नलिनु है। जस्तै हाम्रो नेपाल छ नि बहुजाति बहुभाषी बहुकल्चर देश हो। हाम्रो देशमा केही थरमा केही जातमा के हुन्छ भने मामा फुपूका छोराछोरीको पनि बिहा हुन्छ। जो कि हाम्रो हिन्दू कल्चरमा मामाको छोरो र फुपूको छोरो दाजुभाइ हो नि त। कुनै जातहरुमा के हुन्छ भने मामाको छोरीलाई फुपूको छोराले पहिलो प्राथमिकता। तर यो अहिले धेरै हटिसकेको छ है। कतिवटा रिजेक्ट या हे दिदी बहिनी बिहा गर्दै भनेर केटा मान्छेले पनि रिजेक्ट गरेका छन्। के त पहिलो कसको फुपूको छोराको, अनि मात्र अरु। त्यस्तै जस्तै अहिले कम्पनीको 10 करोड क्यापिटल छ, इक्विटी क्यापिटल। उसले यदि 2 करोड को नयाँ सेयर इस्यु गर्छ राइटमा भने 10:2 पायो नि त। 10 करोडले 2 करोड भने 10:2। तिमीसँग 10 किता सेयर छ भने तिमीले थप 2 किता सेयर किन्न पाउँछौ 100 रुपैयाँ तिरेर। बुझ्यौ? 2 भन्दा बढी पाइन्न। तिम्रो राइट कति हो त? 2टा किन्ने हो, त्यसमा तिमीले 2टा सेयर किन्न पाउँछौ। म 5 वटा किन्छु 10 वटा किन्छु पाइन्न भने एक्जिस्टिङ तिम्रो को आधारमा प्रोरेटेड बेसिसमा थप सेयर किन्ने पार भ्यालु तिरेर भने त्यसलाई भन्छ के त राइट सेयर। र यही सेयर धेरैले थाहा पाउँदैन, बिर्सिन्छन्, लगानी गर्दैनन्। त्यो सेयर बाँकी रहन्छ, बाँकी रहेको सेयर चाहिँ निलामी गर्छ क्या डाक बडाबाट। बुझ्यौ? त्यसलाई भन्छ राइट सेयर भनेको एक्जिस्टिङ। हजुर, एक्जिस्टिङ सेयरको आधारमा थप सेयर पैसा तिरेर हो भने राइट सेयर। बिना पैसा हो भने त्यसले के भन्छ भन्दा विदाउट मनी हो भने बोनस सेयर, विथ मनी हो भने के भन्छ त्यसलाई राइट सेयर। क्लियर भयो? भयो है। थप सेयर किन्न पाउने पैसा तिरेर राइट सेयर, बिना पैसा फ्री अफ कस्ट हो भने त्यसलाई भन्छ बोनस सेयर। बोनस सेयरमा क्यापिटल रेज हुँदैन, राइट सेयरमा के हुन्छ क्यापिटल रेज हुन्छ है। टोटल इक्विटीमा चाहिँ फरक पर्छ। बोनस सेयर हुँदा जस्ताको त्यस्तै, राइट सेयर भयो भने थप चाहिँ हुन्छ है त। ल यति राम है। ओके सर।